निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने विद्युत प्राधिकरणको स्पष्ट उक्ति। विद्युत विस्तारका लागि समग्रमा करिब 8 खर्ब लाग्ने अनुमान। सञ्चालनमा आएको 1 वर्ष बित्दा समेत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा नआउँदा निजी क्षेत्र चिन्तित। 80 अर्ब लगानी डुब्ने जोखिम बढेको गुठेसो। र साताको पहिलो दिन शेयर बजारमा उछाल। नेक्से परिसूचक 52 अङ्क माथिले बढ्दा करिब 5 अर्बको शेयर कारोबार। 6 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने स्पष्ट पार्नु भएको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्रसारण र वितरण लाइन निर्माणमा राज्यका अन्य कुनै पनि निकायले सहयोग नगरेको भन्दै ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताउनु भएको छ। उहाँले प्रसारण र वितरण लाइन निर्माण कार्यलाई सुधार गर्न नसके ऊर्जा क्षेत्रमा लगानी भएको अर्बौं रुपैयाँ जोखिममा पर्ने सम्भावना रहेको बताउनुभयो। प्रसारण र वितरण लाइन निर्माणमा जग्गा प्राप्ति, रुख कटान लगायतका समस्याका कारण प्रसारण लाइन निर्माण हुन नसक्दा बिजुली वितरणमा समस्या देखिएको दावी गर्दै विद्युतमा सबै निकायहरूको सहयोग नभए देशमा ट्रान्समिसन लाइन बनाउन धेरै ठूलो चुनौती रहेको समेत स्पष्ट पार्नुभयो। यस्तै 5 वर्षभित्र सुरु भएका आयोजनाहरूको निर्माणमा 4 देखि 5 खर्ब रुपैयाँ आवश्यक पर्ने जानकारी गराउँदै पूर्व पश्चिम ट्रान्समिसन, क्रस बोर्डर लाइन र आन्तरिक सबस्टेसनहरू बनाएर काठमाडौँको विद्युत सप्लाईलाई सहज बनाउनको लागि करिब 50 देखि 60 अर्ब रुपैयाँ आवश्यक पर्ने बताउनुभयो। विद्युत विस्तारका लागि समग्रमा करिब 8 खर्बको लगानी आवश्यकता पर्ने उहाँको भनाइ छ। यो कन्स्ट्रक्सनमा चाहिँ समस्या एउटा पार्ट हो र अर्को पार्ट भनेको हाम्रो इन्भेस्टमेन्टको पार्ट हो। ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा यति ठुलो इन्भेस्टमेन्ट आवश्यक छ। अहिले उत्पादित विद्युत खपत गर्न र उत्पादित विद्युतलाई एक्सपोर्ट गर्न, खपत भएको बाँकी रहेको विद्युत एक्सपोर्ट गर्नको लागि यदि हामीले संरचनामा लगानी गर्न सकेनौँ भने अर्को डिजास्टर हुनेवाला छ। त्यो भएको हुनाले अहिले हामीले हिसाब गर्दा तत्काल तुरुन्तै गर्नुपर्ने, हामीले सुरु नै गरिसकेका प्रोजेक्टलाई पनि नेक्स्ट 4 to 5 इयर्सभित्र हामीलाई करिब 4 देखि 5 खरब रुपियाँ चाहिन्छ। र अब हामीले अलि रिलायबल सप्लाईको लागि पूर्व पश्चिम 400 केबी लाइनहरू र क्रस बोर्डर लाइन र यहाँका हाम्रा आन्तरिक सबस्टेसनहरू सबै बनाएर काठमाडौँलाई पनि रिलायबल सप्लाई दिनको लागि काठमाडौँलाई मात्रै करिब 50-60 अरब चाहिन्छ भने होल कन्ट्रीको रिलायबल सप्लाईको लागि करिब 8 खरबको एस्टिमेट आएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले पछिल्लो 6 वर्षमा 1 खर्ब रुपैयाँ लगानी गरेकाले लोड सेडिङ अन्त्य भएको दावी पनि गर्नुभयो। उहाँले नेपालमा ट्रान्समिसन र सबस्टेसन लाइन बनाउँदा महँगो भएको भन्दै 400 केबीको ट्रान्समिसन लाइन बनाउन करिब 4 अर्ब रुपैयाँ लाग्ने अवस्था रहेको बताउनुभयो। उहाँले लोड सेडिङ हट्दैमा विद्युतमा लगानी गर्नु पर्दैन भन्ने कुरा सरकारले गर्न नहुने भन्दै लगानी गर्ने क्षेत्रले विद्युतलाई बेवास्ता गर्ने हो भने अर्को समस्या आउने समेत स्पष्ट पार्नुभयो। विद्युत प्राधिकरणले नाफा कमायो, त्यहाँ त अब बजेटै चाहिँदैन, अब के पनि चाहिँदैन भन्ने होइन। विद्युत प्राधिकरणले अब थप लगानी गर्नु पर्यो। त्यसबाट नेपालको ट्रेड डेफिसिटमा विद्युत प्राधिकरण विद्युतबाट मात्रै चाहिँ ट्रेड डेफिसिट कम गर्न सक्छ। त्यो भएको हुनाले अहिले हामीले 5 वर्षभित्र करिब 1.5-2 खरबको एक्सपोर्ट गर्न सक्छौँ भन्ने हाम्रो क्यालकुलेसन छ। लगानी त्यतिकै जेनेरेसन सेक्टरमा त्यतिकै लगानी भएको छ। जेनेरेसन आउने जेनेरेसनहरू पनि छन्, तर हाम्रो संरचना भएन भने हामी एक्सपोर्ट गर्न सक्दैनौँ। एक्सपोर्ट गर्न नसक्दा अथवा यहाँ खपत गर्न नसक्दा त्यसको इम्प्याक्ट ठुलो पर्नेवाला छ। त्यो भएको हुनाले अहिले हामीले नेपालमा लोड सेडिङ छैन, विद्युतमा लगानी गर्नु पर्दैन। अब त्यो होइन, अब लगानी नेपालमा विद्युतको लागि लगानी चाहिएको छ। अब यदि लगानी गर्ने निकायहरूबाट यदि विद्युत सेक्टरलाई, इनर्जी सेक्टरलाई चाहिँ व्यवस्था हुने हो भने अर्को समस्या हुनेवाला।
यस्तै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले देशभित्र लोड सेटिङ गराएर भारतमा बिजुली नबेचेको स्पष्ट पार्दै पिक समयमा भन्दा अन्य समयमा उत्पादित विद्युत बिक्री नगरेमा घाटा हुने पनि बताउनुभयो। उहाँले विद्युत क्षेत्रमा लगानीका लागि विदेशी र स्वदेशी लगानीकर्तालाई समेत आग्रह गर्नुभयो। पछिल्ला 3 दिनदेखिको वर्षाका कारण आएको बाढी र पहिरोले अस्तव्यस्त बनेको पूर्वी पहाडका जिल्लाहरूमा तत्काल उद्धार र राहत पुर्याउन सांसदहरूले माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सोही क्षेत्रबाट प्रतिनिधि गर्ने सांसदहरूले उद्धार तथा राहतका लागि गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले ठप्प भएको सवारी आवागमनलाई खुलाउन तत्कालै बेली ब्रिजको अव्यवस्था गर्न पनि माग गरेका छन्। यो विपदको घडीमा सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मानीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु र तत्कालै बेली ब्रिजहरूको व्यवस्था गरिकन झोलुङ्गे पुलहरूको व्यवस्था गरिकन आवागमनलाई सहज बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। जसरी चाहिँ अब विपद भएको छ त्यो विपदको लागि सरकारले चाँडोभन्दा चाँडो सबैलाई व्यवस्थित ढङ्गले उद्धार गर्न र बेपत्ताहरूलाई खोजी उद्धारको लागि म सरकारलाई जोरदार रूपमा माग गर्न चाहन्छु। हाल सो क्षेत्रमा मुसलधारे पानी परिरहेको र ताप्लेजुङ जिल्लामा 5 जना बेपत्ता, 5 थरमा 5 जना बेपत्ता। तर हाल ती खोजी कार्यहरू ढिलाइ भइरहेकोले म नेपाल सरकारसँग अविलम्ब हेलिकप्टर सहित उद्धार कार्यमा लाग्न र ताप्लेजुङ जिल्लामा अति आवश्यक सामग्रीको यथोचित व्यवस्थापन गर्न सुरक्षाकर्मी परिचालन गर्न अनुरोध गर्दछु। साथै सङ्खुवासभाको सुपर हेवा खोलामा जलविद्युत आयोजनाको 4 वटा आवासीय भवनहरू बगाउँदा 15 जना मजदुरहरू बेपत्ता भएका छन्। 1 जनाको शव फेला परेको छ भने 3 जना घाइते अवस्थामा फेला परेका छन्। त्यस्तै अन्य सर्वसाधारणका 9 वटा घरहरू क्षति भएको छ जहाँ 2 जना बेपत्ता भएका छन्। सभामुख महोदय, ती बेपत्ता नागरिकहरूको जति सक्दो चाँडो उद्धार गर्न र विस्थापित परिवारको सुरक्षित व्यवस्थापन गर्न म सामान्य सभामुख मार्फत नेपाल सरकारको र गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने बाढीका कारण अवरुद्ध सडक पुल निर्माण कार्य आजदेखि थालनी गरिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सरकारले बाढीको कारण अवरुद्ध सडक खुला गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएको जानकारी पनि दिनुभयो। यस्तै बाढी पहिरोको कारण भौतिक पूर्वाधार सडक र पुलको मात्रै करिब 50 करोड र केही मानवीय क्षति समेत भएको भन्दै पुल भत्किएको स्थानमा बेली ब्रिज बनाउने काम आजैदेखि सुरुवात गरेको बताउनुभयो। उहाँले 10 दिनभित्रमा बेली ब्रिज जडान गर्ने गरी कामलाई अघि बढाएको जानकारी गराउँदै बाढीको कारण क्षति भएको विभिन्न स्थानमा अवरुद्ध भएको सडक खुलाउनको लागि सडक डिभिजन कार्यालय इलाम, यान्त्रिक कार्यालय फिदिम, तमोर करिडोर योजना कार्यालय र मध्य पहाडी सडक कार्यालयका पदाधिकारीहरूलाई मन्त्रालयले निर्देशन दिएको समेत बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै सडक र पुलको क्षति करिब 50 करोड भएको अनुमान गरिएको छ। हाल क्षति भएको पुल जुन खास गरी हेवा खोला पुल छ, त्यो पुल भत्किएको ठाउँमा बेली ब्रिज निर्माणको कामलाई चाहिँ हामीले आजैदेखि सुरु गरिसकेका छौँ। आजै हामीले सम्बन्धित कार्यालयमा सम्पर्क गरेर बेली ब्रिज उपलब्ध गराउने
र त्यो बेली ब्रिज चाहिँ अगाडि बढाउने र 10 दिनभित्रमा हामीले त्यो ठाउँमा बेली ब्रिज जोड्ने काम चाहिँ सम्पन्न गर्ने गरी कामलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी त्यो विभिन्न ठाउँमा अवरोध भएको सडक चाहिँ खुलाउनका निम्ति डिभिजन कार्यालय इलाम, यान्त्रिक कार्यालय फिदिम, तमोर कोरिडोर योजना कार्यालय र मध्य पहाडी सडक कार्यालयका पदाधिकारीहरूलाई हामीले मन्त्रालयबाट विभागबाट निर्देशन दिइसकेका छौँ। शनिबार राति सङ्खुवा सभाको हेवा खोलामा आएको बाढीमा मात्रै 16 जना बेपत्ता भएका छन्। चैनपुर नगरपालिका 4 स्थित हेवा खोलामा निर्माणाधीन जलविद्युत आयोजनामा 19 जना कार्यरत रहेकोमा 16 जना बेपत्ता भएका हुन्। बाढी पहिरोका कारण मेची राजमार्ग पनि अवरुद्ध छ। बाढीले जिल्लाका 5 वटा पुल बगाएको छ भने मेची राजमार्ग स्थित पाँचथर जिल्लाको फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 जोड्ने हेवा खोला पुल समेत बगेको छ। तमोर करिडोरको बेली ब्रिज पनि बाढीले बगाएको छ। यस्तै फालेलुङ गाउँपालिका 3 मच्छेबुङमा मोटरे बल पुल समेत बगाएको छ। बजेटमा स्थानीय तहका अधिकार कटौती भएको भन्दै नगरपालिका सङ्घले विरोध जनाएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा नगरपालिका सङ्घका अध्यक्ष भीम प्रसाद ढुङ्गानाले सांसदहरूले संसदमा स्थानीय तहका अधिकार कटौती गरेको बारेमा आवाज उठाउन नसकेको बताउनुभयो। उहाँले बजेट स्थानीय तहहरूमा कसरी विनियोजन गर्ने भन्नेमा सांसदहरूले साथ दिन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहका अधिकारका बारेमा संसदमा आवाज उठाएर स्थानीय तहको बजेटका बारेमा सांसदहरूले बोले आफूहरू सडकमा आवाज उठाउन तयार रहेको पनि बताउनुभयो। यस्तै स्थानीय तहलाई दिएको बजेट र अधिकार कटौतीको बारेमा प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेट गर्ने र स्थानीय तहका अधिकार केन्द्रबाट नियन्त्रणमा लिए सह्य नहुने चेतावनी समेत दिनुभयो। फर्दर कसरी जाने तपाईँहरू हामीले साथ दिनुहुन्छ कि हुँदैन, प्रश्न यहाँनिर हो। तपाईँहरूले साथ दिने हो भने आजदेखि गएर पार्लियामेन्टमा अनुरोध गरे हुइम जारी गर्न सक्ने हाम्रो तागत छैन। तपाईँहरूलाई अनुरोध गरेका छौँ पार्लियामेन्टमा गएर यहाँ बोलेका कुराहरू जति उठाइदिनुहोस्, बाहिर सडक तताउने काम हामी गर्छौँ। एकपटक प्रधानमन्त्री र अर्थमन्त्री भेट्छौँ, त्यसपछि कुनै पनि निर्णय गरेर हामीलाई विवश नबनाइदिनुहोस्। हाम्रो आशय भने चाहिँ यो अलिकति वार्मिङ गरेको मात्रै तता हो। तपाईँहरूलाई आज यहाँ बोल्ने र त्यहाँ बोल्ने भरेबाट थाहा हुन्छ नि। आवश्यक छ बोलिदिनुहोस्। यो अन्याय भयो, संहिता कमजोर हुनुभयो भने यहाँको गएको आँसु मात्रै होइन, पार्लियामेन्टमा गएर कुरो उठाउनु पर्यो। हाम्रो अगाडि मात्रै होइन भने हामी 753 को हामी यो त्यो भन्दैन। अहिलेको लागि को पार्टीबाट आयो, कुन पार्टीबाट आएन, को छ हामीलाई थाहा छैन। हामी जगका प्रतिनिधिहरू हौँ, जग बलियो बनाउनु पर्छ, भएका कुराहरू राम्रोसित कार्यान्वयन गर्नुपर्छ। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले सरकारलाई नीतिगत रूपमा चलाउन सांसदहरूले पनि नीतिगत हिसाबका कुरा उठाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सशर्त अनुदान कसरी दिइएको हो भन्ने कुरा आफूले बुझ्न नसकेको भन्दै सशर्त अनुदानमा सांसदहरूकै संलग्नता त छैन भनी प्रश्न समेत गर्नुभयो। हामीले सरकारलाई नीतिगत हिसाबले ड्र्याग गर्नको लागि मान्यजीहरूले पनि संसदमा नीतिगत हिसाबले चाहिँ कुराहरू उठाइदिनु पर्यो। अब यो सशर्त अनुदानको के भयो भन्दाखेरि हिजो निकाय हुँदाखेरि मान्यज्यू यहाँ हुनुहुन्छ किमला देवकोटा, हिजो निकाय हुँदाखेरि के थियो भने कमसेकम जिल्ला विकास समितिबाट सिफारिस भएर आएको आयोजनामा राख्ने भन्ने छ। अहिले सङ्घ सरकारले ठ्याक्कै त्यो अघि आयोजनाको नाम लिँदै हुनुहुन्थ्यो, मैले त यो खोल्छुदेखि त्यो गोठसम्म जाने भन्ने अलि पहिलाको उसमा थियो, मलाई त्यही दिमागमा आइरहन्छ। त्यो आयोजना सङ्घ सरकारले कसरी देख्यो, को मार्फत देख्यो, त्यो को मार्फत देख्दै गर्दा कतै मान्यज्यूहरू त भेटिनुहुन्न। सङ्घीय संसदको मान्यज्यू भेटिनुपर्ने बाध्यता छ, किनभने हजुरहरूको कमिटमेन्ट छ नि। त्यहाँ चुनावमा गर्दाखेरि हाम्रो चुनाव पद्धति नै यस्तै छ। त्यसैले त्यहाँनिर हामी के कन्ट्रिब्युट गर्न सक्छौँ होला भन्ने पनि प्रश्न छ। आयोगका अध्यक्ष पौडेलले सशर्त अनुदान प्रदेश र स्थानीय तहले समेत सिको गर्दै आएको भन्दै दुखेसो पनि गर्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले भने यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी दिनुभएको छ। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेकै अवस्थामा बजेटमा आफ्नो समर्थन नरहने स्पष्ट पार्नुभयो। उहाँले सांसद र मन्त्रीहरूले आफूलाई अस्थायी ठान्दा विकास निर्माणमा समस्या भइरहेको पनि बताउनुभयो।
हामी सबै सांसद मन्त्रीहरू आफूलाई अस्थायी ठान्यौँ। यो मैले एकदम सिरियस कुरा भनेको छु। आफूलाई अस्थायी ठान्यौँ। बरु गाउँपालिका नगरपालिकामा जित्ने साथीले चाहिँ 5 वर्षको लागि हामीलाई केही घुनपुत्लो लाग्दैन भनेर त्यहाँ हटाउने व्यवस्था छैन, ढुक्क हुनुहुन्छ। तर मन्त्री सबैले चाहिँ आफूलाई अस्थायी ठान्यौँ र म अहिले मन्त्री सांसद भएको बेला यो गाउँमा यो नगरमा यो काम ल्याइदिएको छु भनेर जस खाने बाटो मात्रै खोज्यौँ। मैले त भनिरहेको छु यही अवस्थामा यो बजेट पारित हुँदैन। मैले आफ्नो पार्टीको अध्यक्ष माधव नेपाल अगाडि राखेर भोट हाले, तपाईँ एक्लै हाल्नुहोस्, हामी चाहिँ हाल्दैनौँ भनेर समेत पनि प्रधानमन्त्री अर्थमन्त्री कहाँ लगेर पनि भनेको छ। यता सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक ढङ्गले नआएको स्वीकार गरेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बजेट बनाउने प्रक्रियाकै बारेमा सदनमा आफूले कुरा गरिरहेको भन्दै बजेट बनाउने प्रक्रिया नमिलेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियालाई सच्याउने पनि बताउनुभयो। पहिले त यो बजेटलाई हेर्दा खिमलालजीले तथ्याङ्क सहित जो विषयवस्तु गर्नुभएको छ, हामी सदनमा पनि कुरा उठाइरहेका छौँ कि संहिता कार्यान्वयनको दृष्टिकोणले यो बजेट चाहिँ ठिक ढङ्गले आएको छैन। अब बाँकी रहेको जो यहाँ विषयवस्तुहरू छन्, अब यसलाई के गर्ने भनेर भन्दा हाम्रो बजेट बनाउने प्रक्रियाकै बारेमा हामी सदनमा कुरा उठाइरहेका छौँ। मिलेन यो बजेट बनाउने प्रक्रिया नै मिलेन, हामी जनताको आवाज लान सकेका छैनौँ भनेर भन्ने कुरा छ। त्यसैमा हामी छलफल गर्दैछौँ। सम्भवतः यसलाई हामी करेक्सन गर्छौँ। माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले बजेटमा आएका वस्तुहरूलाई कार्यान्वयन गर्न दृढताका साथ लाग्नुपर्नेमा समेत जोड दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखिएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखेको निजी क्षेत्र यति बेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको 1 वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन नसकेको उनीहरूको गुनासो छ। यति बेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको 80 अर्ब भन्दा बढी लगानी डुब्ने चिन्ता यस क्षेत्रका उद्योगी व्यवसायीहरूले व्यक्त गरेका छन्। उनीहरूले विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि सरकारबाट नै पहल नभएको आरोप लगाउँदै तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग समेत गरेका छन्। हामीलाई झुक्काइयो कहाँ, हामी कहाँ झुक्कियौँ, कहाँ हामी अप्ठ्यारोमा पऱ्यौँ। आज 80 अर्ब रुपियाँको प्राइभेट सेक्टरको यस क्षेत्रमा लगानी भएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भयो, 36 अर्ब 40 अर्ब रुपियाँको लगानी भइसकेको छ। एडिबीले त्यसमा लगानी गरेको छ। नेपाल सरकारलाई, हामीलाई, नेपालीलाई लगानी गरेको छ। सम्भाव्य अध्ययन नगरिकन एडिबीले लगानी गरेको छैन। हामी अहिले दुखी छौँ, हामी चिन्तित छौँ। हामीले एउटा ठुलो परियोजना देख्यौँ र प्राइभेट सेक्टरले 80 अरबको बराबरीमा यहाँका होटलहरू, यहाँका व्यवसायहरू, खालि टुरिज्म सेक्टरको मात्रै होइन, हार्डवेयरवालाले हार्डवेयर पेसा गरे, रेस्टुरेन्टवालाले रेस्टुरेन्ट पेसामा आफ्ना लगानीहरू वृद्धि गर्दै गए, अन्य थुप्रै साना साना कटेज इन्डस्ट्रीहरू लगाउँदै गए, ल्याए। अब मेरो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ, 20,000 पब्लिकको ओहोरदोहोर हुन्छ, फ्लो बढ्छ। ठ्याक्क ल अब निर्माण सकिने बित्तिकै हामी त यो पेसामा अब हामी ग्रोथ गर्छौँ। शिक्षा क्षेत्रमा लगानी भयो, आइटी सेक्टरमा लगानी भयो, हार्डवेयर सेक्टरमा लगानी भयो, इन्टेरियर सेक्टरमा लगानी भयो, थुप्रो सेक्टरमा यहाँ लगानी भयो। अब अहिले ती लगानीहरू अल्पत्र भएको छ। 70-30 वित्तीय संस्थाका हामीले ऋण लिएका छौँ। 80 अरब रुपियाँको लगानी छ। अहिले जोखिममा परेको अवस्था छ। त किन हवाई उडान यहाँबाट हुन सकेको छैन। विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएर मानिसहरूको चहल पहल बढ्दा लुम्बिनी क्षेत्रको व्यापार व्यवसायमा वृद्धि हुने अपेक्षाका आधारमा निजी क्षेत्रले लगानी गरेका थिए। उद्योगी व्यवसायीहरूले प्रधानमन्त्रीको भारत भ्रमणमा भएको सहमतिले केही समयमा नै परिणाम आएर निजी क्षेत्रले लगाएको 80 अर्बको लगानी सुरक्षित हुने विश्वास पनि व्यक्त गरेका छन्। उनीहरूले तत्काल आत्ती हाल्न नहुने भन्दै सरकार निजी क्षेत्र मिलेर अघि बढेमा अहिले देखिएको अर्थतन्त्रको समस्या समेत समाधान हुने विश्वास समेत व्यक्त गरेका छन्।
जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गरेको जुन यहाँले भन्नुभयो 80 अरब 90 अरब भनौँ न, जुन एउटा अरबौँ रुपियाँको चाहिँ भन्नाले उचाइ छ, त्यसले चाहिँ भन्नाले यो एयरपोर्ट सञ्चालनमा आइसकेपछि त्यसको चाहिँ युटिलाइज पनि हुन्छ भन्ने एउटा म आज निजी क्षेत्रको एउटा पोजिटिभ हिसाबले चाहिँ गर्ने हिसाबले म चाहिँ त्यो भन्न चाहिँ चाहन्छु। आउने दिन चाहिँ पक्कै पनि भन्नाले यो चाहिँ सुधार भएर चाहिँ जानेछ। केही भन्नाले इन्डिकेटरहरू देखिएको पनि छ। यसमा चाहिँ समग्र भन्नाले चाहिँ पक्षहरू एउटा चाहिँ कम्बाइन हिसाबमा चाहिँ भन्नाले यो अहिलेको चाहिँ क्राइसिसबाट बाहिर आउनलाई यदि जोइन्टली एउटा काम गर्न चाहिँ सक्यो भने, जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, नियमनकारी निकाय र प्राइभेट सेक्टर लगायत सबै क्षेत्र चाहिँ एउटा जोइन्टली चाहिँ यदि मिलेर चाहिँ अगाडि बढ्यो भने छोटो समयमा अहिलेको समस्याबाट चाहिँ बाहिर निक्लन सकिन्छ भन्ने मेरो एउटा दृढ विश्वास पनि हो। उद्योगी व्यवसायीहरूले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै पटक पटक प्रधानमन्त्री, मन्त्री, सचिव सहित विभिन्न राजनीतिक दलका नेताहरूलाई ज्ञापन पत्र बुझाए पनि अहिलेसम्म पहल नभएको दुखेसो पनि गरेका छन्। यसका साथै नेपाली ध्वजावाहक विमानले नियमित उडान नभरेसम्म अन्य वायु सेवा कम्पनीहरू नआउने बताउँदै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4वटा उडान हुँदा लुम्बिनीबाट एउटा उडान गर्ने व्यवस्था लागू गर्न सुझाव पनि दिएका छन्। एउटा चाहिँ फ्लाइटले हामीलाई चाहिँ केही पनि हुँदैन। यसलाई चाहिँ यो नेपालको नेपाली ध्वजावाहक प्लेन चाहिँ हवाईजहाज चाहिँ यहाँबाट दैनिक रूपमा चाहिँ सञ्चालन नहुन्जेलसम्म अरू चाहिँ निजी एयरलाइन्सहरू यहाँ आउँदैन। त्यो चाहिँ हामी ढुक्क छौँ। त्यसमा चाहिँ 4वटा प्लेन चाहिँ काठमाडौँबाट उठ्छ भने एउटा कुनै एयरलाइन्सको, एउटा एयरलाइन्स भैरबाट उड्नु पऱ्यो, एउटा एयरलाइन्स पोखराबाट उड्नु पऱ्यो, एउटा प्लेन चाहिँ त्यो गरिदियो भने समग्र चाहिँ यो हामीले प्रयास गरिरहेको चाहिँ कामहरूलाई चाहिँ यसले सफलतातर्फ चाहिँ उन्मुख गराउँछ। विमानस्थल निर्माणसँगै भैरव आसपासका क्षेत्रमा तारे होटल र साना ठुला गरी 146वटा होटल सञ्चालनमा छन्। उद्योगी व्यवसायीहरूले बजारमा गिट्टी बालुवाको आपूर्ति बन्द गराउने चेतावनी दिएका छन्। आइतबार नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी असार 16 गतेदेखि देशभर गिट्टी बालुवा उत्पादन कार्य बन्द गर्ने चेतावनी दिएका हुन्। महासंघले सरकारले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगहरू असार 15 गतेभित्र नवीकरण गर्न निर्देशन माग समेत गरेका छन्। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष सीताराम न्यौपानेले सरकारले विगत 10 वर्षदेखि क्रसरका समस्या समाधानको लागि पहल गरे पनि अहिलेसम्म नभएको गुनासो गर्नुभयो। उहाँले अवैध क्रसर उद्योग बन्द गर्ने नाममा कानुन बमोजिम सञ्चालनमा आएका उद्योगहरू समेत बन्द गरेको बताउनुभयो। उहाँले क्रसर उद्योगहरू दर्ता वा राजस्व बुझाउन जाँदा पत्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको स्पष्ट पार्नुभयो। हाम्रो उद्योगी व्यवसायीहरू जिल्ला जिल्लामा रहेको नेपाल सरकारको सम्बन्धित निकाय, घरेलु तथा साना उद्योग कार्यालयमा कर, दस्तुर, शुल्क लगायतका राजस्व रकम बुझाउन जाँदा पत्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको बेहोरा जानकारी गराउँछौँ। मन्त्री परिषदले गत माघ 11 गते दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानुन अनुसार लाग्ने कर, दस्तुर, शुल्क लगायत राजस्व लिई 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णय कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। महासंघले कच्चा पदार्थको रूपमा रहेका ढुङ्गा, गिट्टी, बालुवा उत्खनन कार्य र तीनै कच्चा पदार्थहरू वासिङ प्रशोधन गर्ने गरी उद्योग सञ्चालन गर्न कार्य छुट्टा छुट्टै उद्देश्य रहेको बताएको छ। महासंघले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँगै जोडेर मूल्याङ्कन गर्न नमिल्ने भन्दै उत्खनन कार्य स्थानीय सरकार मार्फत क्रसर उद्योग सञ्चालन कार्य उद्योग मन्त्रालय मार्फत व्यवस्थापन गर्ने व्यवस्था गर्न माग समेत गरेको छ। व्यवसायीहरूले बजार मूल्य नपाएको भन्दै गोलभेडा सडकमा फ्याँकेर विरोध जनाएका छन्। आइतबार कालीमाटी तरकारी बजारका व्यवसायीहरूले बजारमा खपत नभएको तथा बजार मूल्य नपाएको भन्दै सडकमा गोलभेडा फ्याँकेका हुन्।
उनीहरूले कालीमाटी तरकारी बजार क्षेत्रको गेट तथा बजारको क्षेत्रमा गोलभेडा फ्याँकेर विरोध गरेका छन्। गोलभेडा उत्पादक कृषक वरुण बहादुर रोक्काले नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडाले बजार मूल्य र प्राथमिकता नपरेकोले सडकमा फ्याँक्न बाध्य भएको बताउनुभयो। उहाँले सरकारले किसानले पाउने मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्य तोक्न नसक्नुले विकृति भइरहेको जिकिर पनि गर्नुभयो। तरकारी उत्पादन गरेको मूल्य बजार र त्यो तरकारीले प्राथमिकता नपाएको कारणले हामी आज यो कालीमाटीमा आएर यस्तो गरेर आफ्नै हामीलाई रुवाई लाग्छ। सरकारले भनौँ या केले भनौँ अहिले त्यसले लाद हानेको कारणले या सुनवाई नगरेको कारणले र हाम्रो यो चिजले मार्केटिङ प्राथमिकता र बजारीकरण र चाहिँ तपाईँको किसानको रेट नपाएको कारणले आज यसरी फाल्नुपर्ने बाध्यता भयो। कालीमाटी तरकारी बजारमा किसानहरूले 300-400 क्रेट जति गोलभेडा सडकमा फ्याँकेका छन्। फ्याँकिएका गोलभेडा रामकोट, नागार्जुन, थानकोट, भक्तपुर लगायत क्षेत्रबाट ल्याइएको हो। निजी शैक्षिक संस्थाको साझा सञ्जालले 8औं कान्तिपुर हिसान एडुफेयर सञ्चालन गर्नबाट रोक्नु काठमाडौँ महानगरको ज्यादती भएको आरोप लगाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले 8औं कान्तिपुर हिसान एडुफेयर सञ्चालन गर्नबाट रोक्नु काठमाडौँ महानगरको ज्यादती भएको आरोप लगाएको हो। आयोजकमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेड रहेका छन्। उनीहरूले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै कर्मचारी सुरक्षाकर्मीको साथमा बन्द गराउनु न्यायोचित नभएको ठहर गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै हिसानका उपाध्यक्ष युवराज शर्माले काठमाडौँ महानगरपालिकाका प्रहरीहरूले माथिको आदेश भनी हस्तक्षेप गरी मेला सञ्चालनमा अवरोध गरी विद्यार्थी र अभिभावकको सुसूचित हुने अधिकार वञ्चित गराएको बताउनुभयो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्स लिमिटेडको संयुक्त आयोजनामा 2080 ज्येष्ठ 32 गतेदेखि भृगुटी मण्डप प्रदर्शनी हलमा 8औं कान्तिपुर हिसान एडुफेयर 2023 प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा समुद्घाटन भई सुचारू रूपले अगाडि बढिरहेको बेला दिउँसो 81 गैर कानुनी ढङ्गले काठमाडौँ महानगरपालिका प्रहरीहरूले माथिको आदेश भनी हस्तक्षेप गरी मेला सञ्चालनमा बाधा अवरोध भई विद्यार्थी र अभिभावकको सुसूचित हुने अधिकार वञ्चित गराएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। आयोजकले शिक्षा जगतलाई नै तरङ्गित र आतंकित बनाएको आरोप पनि लगाएको छ। साताको पहिलो दिन शेयर बजारमा उछाल आएको छ। आइतबार कारोबारको सुरुदेखि नै बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 52.26 अङ्कको उछाल आएको हो। आज नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.56% बढेर 2094.26 अङ्कमा उक्लिएको छ। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उछाल आएको छ। दिनभर 280 कम्पनीको 1 करोड 20 लाख किता शेयर 4 अर्ब 86 करोड 91 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये शिवम सिमेन्ट्सको सर्वाधिक 36 करोड 64 लाख रुपैयाँको शेयर किनबेच भएको छ। कारोबारमा बैंकिङ समूहको परिसूचक 3.55 अङ्कले घटेको छ। बाँकी सबै समूहको परिसूचक हरियाली छाएको छ। होटल र पर्यटन, विकास बैंक र अन्य समूहको परिसूचक 6% भन्दा धेरैले बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक 4.5% भन्दा धेरैले बढ्दा व्यापार र जलविद्युत समूहको परिसूचक पनि करिब 4%ले बढेको छ। बढेको बजारमा 6 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने विद्युत प्राधिकरणको स्पष्ट उक्ति। विद्युत विस्तारका लागि समग्रमा करिब 8 खर्ब लाग्ने अनुमान। सञ्चालनमा आएको 1 वर्ष बित्दा समेत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा नआउँदा निजी क्षेत्र चिन्तित। 80 अर्ब लगानी डुब्ने जोखिम बढेको गुठेसो। र साताको पहिलो दिन शेयर बजारमा उछाल। नेप्से परिसूचक 52 अङ्कमाथिले बढ्दा करिब 5 अर्बको शेयर कारोबार। 6 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।